दिन आयो लो बिस्तारै आउनुस् तपाई ल सक्नुहुन्छ एता पकड्नुस् ल ल अ खुट्टामा हेर्नुस् त रगतै रगत भइसकेको रहेछ ओहो हुनु पर्ने तर सबै हामी खाली देखिरहेका छौ अहिले यहाँ अक्सिजनहरुको सिलिन्डर चाहिँ यहाँ रहेको छ मान्छे देख्दिन त खोइ है बिरामी त आयो हाम्रो खास यात्रामा आएको हो नि त तीर्थयात्रा कहाँ गाडीमा हिँड्ने हो त हाम्रो गाडी त्यहाँ तल अझै तानिरहेको छैन गाडीले हाम्रो गाडी चिप्लोमा अलिकति चिप्लो बाटो चिप्लो मोबाइल चिप्लो घर चिप्लो बुख हुँदा हुँदै चिप्लो सुन्तलाहरू यहाँ हेर्नुहोस् त फलेको को साथमा हामी रनिङमा छौँ अहिले ओहो ठिक हेर्नुहोस् न कस्तो मजाले सुन्तला ओहो है हेर्नुहोस् है साथीहरू सुन्तला फलिरहेछ सुन्तलाको दाना सिलाम सिलाम सागमा ओहो हेर्नुहोस् सुन्तलाहरू र यो पारी भित्तामा चाहिँ हिमाल हाँसिरहेछ माछा पुछ्रे हिमाल निकाले त होइन नि
यो चाहिँ अहिले हाम्रो मुस्ताङ जाने बाटो रहेको छ मनाङ मुस्ताङ जाने बाटो तल ठुलो खोला छ अनि यहाँ चाहिँ अहिले गाडीहरू माथिबाट आइरहेछ बाटो साँगुरो छ यो बाटो चाहिँ शिलाजी पाउने ठाउँ छ बाटो यहाँ अप्ठ्यारो पो रहेछ त यहाँ त यस्तो डेन्जर बाटो रहेछ यहाँबाट झर भन् त यस्तो ठाउँ हो बाटामा चाहिँ आफै लड्नु भएको रहेछ बुवा मोटरसाइकलबाट हामीले चाहिँ उहाँलाई रेस्क्यु गरिरहेको छौँ कहाँ लानुपर्ने छ अहिले कहाँ रहेछ यो उहाँलाई हजुर नेतिङला कति टाढा छ यहाँबाट टाढै छ है भनेपछि यहाँ तल आर्मीहरूले उहाँलाई हामीलाई आर्मीले हामीलाई थियो हामीले अब उहाँ हस्पिटल लगेर उहाँहरूलाई चाहिँ हस्पिटलसम्म पुर्याउने काम चाहिँ गरेको छ अच्छा फेरि यो हाम्रो ज्येष्ठ नागरिक बस्नै पर्थ्यो होइन त्यसले गर्दाखेरि पनि अब ज्येष्ठ नागरिक गर्नु पऱ्यो नि त हामीले घटना घट्छ घटना घटिसकेपछि चाहिँ तपाईँको तत्काल चाहिँ घाइतेको उद्धार कसरी गर्न सकिन्छ त्यतातिर लाग्नु पर्छ त्यो उहाँ घाइते हुनुहुन्थ्यो नेपाली सेनाले त्यहाँ चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गरेर राखिरहेको थियो हजुर हजुर त्यसपछिबाट चाहिँ हामीले त यही गाडीमा होइन लग्दैन भनेर चाहिँ गाडीमा हालेर उहाँलाई चाहिँ लिएर जाँदैछु ए भनेपछि अब तपाईँले त झन् उहाँ यस्तो भइरहेको छ हेर्नै सक्नुहुन्न अब रेस्क्यु गरिहाल्नुहुन्छ एउटा मानव त हो नि त हजुर हस् ल उहाँलाई हामी लाँदैछौँ चोट अलि धेरै चोट लागेको रहेछ उहाँलाई अब यहाँबाट धौलागिरी हिमाल कस्तो झाडा बोलेर सकिँदैन
धौलागिरी हिमाल सजिलो रहेछ यो चढ्नु त Lele
स्वास्थ्य चौकी सम्म चाहिँ हामीले उहाँलाई ल्याइदिए थिए यहाँ कोही पनि हुनुन्न रहेछ सामान्य नै जस्तो छ हेर्दा चाहिँ त्यही पनि अब बुढो मान्छे मोटरसाइकल कुदाउनु भएर छ यो हजुरको लेते प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ ए हस सर हस हुन्छ सर हुन्छ आउनु हुन्छ आउँदै हुनुहुन्छ अरे ए उहाँलाई आउँदै हुनुहुन्छ त कसरी गर्छ ए मैले अहिले फोन गर्दै कि उहाँहरू आउँदै हुनुहुन्छ अरे अरू अन्त ठाउँ त चोट त्यति लागेको छैन नि यो र
त्यो है अब के भन्न चाहनुहुन्छ तपाईले उहाँ अध्यक्षले यहाँ सम्म ल्याइदिनु भयो उहाँलाई यहाँ गर्नु भयो हजुर यति हजुरलाई धन्यवाद हजुर दिनेछु हस धेरै धेरै धन्यवाद है उपचार गरेर जानुस् है त हजुर ल ल अब हामी लाग्छौं किनकि हाम्रो यात्रा टाढै रहेको छ अब यहाँबाट हामी निस्क्यौँ किनकि बाटोमा बिचरा धेरै नै उहाँ चाहिँ आए विराम भएको अवस्थाले गर्दाखेरि फेरि